देशकै चर्चित गायिका चढेको विमान दुर्घटना हुँदा मृत्यु। विमान दुर्घटनामा मृत्यु घटना अघि भिडियो भयो भाइरल। चर्चित युवा गायिका मारिलियाको विमान दुर्घटनामा निधन भएको छ। मेन्डोका 26 वर्षकी मात्र थिइन्। ब्राजिलको दक्षिण पूर्वी ग्रामीण इलाका पर्ने क्षेत्रमा भएको विमान दुर्घटनामा अन्य 4 जनाको पनि ज्यान गएको छ। मृत्यु हुनेमा मेन्डोकाकी काका, निर्माता र 2 जना विमानका कर्मचारी रहेका छन्। मेन्डोकाका ग्रामी अवार्ड विजेता थिइन्। सम्बन्धमा असफल भएका महिलाको अनुभवमाथि केन्द्रित रहेर गाएका गीतका कारण उनी चर्चित थिइन्। सन् 2019 मा ल्याटिन ग्रामी विजेता मेन्डोका ब्राजिलको संगीतमा सबैभन्दा चिनिने नाम मानिन्थ्यो। गायिका मेन्डोसाले किशोरावस्थामा आफ्नो करियर सुरु गरेकी थिइन्। उनी सन् 2016 मा प्रसिद्ध बनेकी थिइन्। उनलाई ब्राजिलको दुःखको रानी पनि भनेर चिनिन्थ्यो। ब्राजिलमा क्वीन अफ सफरिजका रूपमा परिचित मेन्डोकाले महामारीका कारण स्टेजमा प्रस्तुतिहरू रद्द भएपछि अनलाइन मार्फत गरेका ग्लिचमा एकै पटक 33 लाखसम्म दर्शक ओइरिएका थिए। 2 वर्षीय छोराकी आमा मेन्डोकाले शुक्रबार कन्सर्ट गर्न कार्यक्रममा थियो। कन्सर्ट हुने ठाउँ दुर्घटना भएको क्षेत्र भन्दा 12 किलोमिटर दूरीमा पर्छ। घटना भन्दा ठिक अघि उनले आफ्नो सामाजिक सञ्जालमा एक भिडियो सेयर गरेकी थिइन्। उक्त भिडियोमा उनले निजी विमान चढ्न लागेको देख्न सकिन्छ। सोही भिडियो यति बेला भाइरल बनेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। मसो दलैलाई सहायक बन्न अधिकृतको चुनौती, समाज रूपान्तरको औकात भई खुल्ला बहस गर। आफूलाई नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता बताउने व्यक्तिहरूले कैलालीको पहुचुडिया सब डिभिजन कार्यालयका सहायक अब वन अधिकृत विश्वराज पण्डितलाई मसो दलेका छन्। पण्डित आफैले उक्त तस्बिर सार्वजनिक गर्दै सामाजिक सञ्जालमा पोस्ट गर्दै चरित्रमा दाग नलागुन्जेलसम्म अनेक संगत पुतिर केही फरक नपर्ने उल्लेख गरेका छन्। साथै उनले मसो दलहरूलाई समाज रूपान्तरको औकात छ भने खुल्ला बहस गर्नु चुनौती पनि देखाएका छन्। चन्दा आतंकको विरोध गरेकाले विप्लव कार्यकर्ताले आफूमाथि दुर्व्यवहार गरेको पण्डितको भनाइ छ। समयले सबैको हिसाब किताब गर्ने उल्लेख गर्दै उनले फेसबुकमा लेखेका छन्, नेकपा विप्लव समूहका कथित केही थान व्यक्तिहरूले दिएको यो उपहार जिल्ला कैलाली डिभिजन वन कार्यालय पहलमानपुर अन्तर्गत पचमुडिया सब डिभिजन वन कार्यालयमा कार्यरत रहेको अविस्मरणीय रहनेछ। उनी थप लेख्छन्, देश र जनताका विरुद्ध गरेका मेरा कुनै पनि कार्यहरू छन् भने राज्यका 3 तहका अदालत, संवैधानिक निकायहरू र जनआन्दोलनको कठघरामा उभिएर तयार छु। अन्यथा एउटा सचेत प्राकृतिक व्यक्तिका हैसियतले समयले सबैको हिसाब किताब गर्ने नै छ। आफ्नो चरित्रमा दाग नलागुन्जेलसम्म अनेकौं रङ्गहरू पोतेर खासै फरक नपर्ने भन्दै पण्डितले समाज रूपान्तरको खुल्ला बहसमा आउनु चुनौती पनि दिएका छन्। उनले लेखेका छन्, समाज रूपान्तरको लागि औकात छ भने खुल्ला बहस गर्न चुनौती दिन्छु। सहायक वन अधिकृत पण्डितले चन्दा आतंकको विरोध गर्दै आएका थिए। आफूलाई विप्लवको कार्यकर्ता भनेर परिचय गराएका केही व्यक्तिले तपाईसँग कुरा गर्छु भनेर आएको र चन्दा आतंकको किन विरोध गरेको भन्दै दुर्व्यवहार गरेको पण्डितले बताएका छन्। कैलालीका विभिन्न सामुदायिक वनहरूबाट विप्लव नेतृत्वको पार्टीका कार्यकर्ताहरूले चन्दा असुली रहेको समाचार कैलालीबाट सञ्चालित हुँदै आएको दिनेश खबर अनलाइनले माघ 10 गते चन्दा रसिद सहित सार्वजनिक गरेको थियो। तर त्यसको भोलिपल्ट जिल्ला समिति कैलालीको विज्ञप्ति निकालेर समाजको खण्डन गरेको थियो। साथै वन कार्यालयहरूमा भ्रष्टाचार भइरहेको दाबी गर्दै भ्रष्टाचार गर्नेहरूलाई जनकारबाही गर्ने धम्की पनि सोही विज्ञप्ति मार्फत दिएको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। भट्टराईले भने आलटाल नगरी एमसीसी पारित गरौं, यही बहानामा गठबन्धन नटुटोस्। सत्ता साझेदार जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आलटाल नगरी एमसीसीलाई संसदबाट पारित गर्नुपर्ने बताएका छन्। यही बहानामा सत्ता गठबन्धन नटुटोस् भन्दै उनले सर्वसम्मति एमसीसी पारित गर्नुपर्ने धारणा सार्वजनिक गरेका हुन्। पूर्व प्रधानमन्त्री भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, एमसीसी सम्झौतालाई आलटाल नगरी सर्वसम्मतिले संसदबाट पारित गरौं, सबै एकमुख भएर जनतालाई बुझाउँ, यही बहानामा प्रतिगमन विरोधी गठबन्धन नटुटोस्। एमसीसी प्रकरण नेपालका ठुटीवादी कम्युनिस्टका लागि घाँटीको हाड नबनोस् भन्दै भट्टराईले थप लेखेका छन्, देश थप कंगाल बनेर जनसङ्ख्या अरू नघटोस्, शक्ति केन्द्रको चलखेलबाट देश बर्बाद नहोस्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीका लागि सत्ता गठबन्धन नटुटाउने चेतावनी दिएपछि पूर्व प्रधानमन्त्री भट्टराईको यस धारणा सार्वजनिक भएको हो। प्रधानमन्त्री देउवाले एमसीसी संसदबाट पारित गराउने पहल थालिसकेका छन्। सत्ता गठबन्धनका प्रमुख घटना नेकपा माओवादी केन्द्र र एकीकृत नेपाल नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले भने जस्ताको तस्तै एमसीसी पारित गर्ने नहुने बताउँदै आएका छन्। अब आउनुहोस् अर्को समाचार बताएका छन्। तर स्थानीय छिमेकीहरू पुग्दा बाबुको ज्यान गइसकेको अवस्थामा भेटेको उनीहरूले बताएका छन्। प्रत्यक्षदर्शी नाति नतिनीका अनुसार राति रक्सीले मात्र आएका बुबाले हजुरबुबाको घाँटी थिची हत्या गरेको बताएकी छिन्। राति करिब 10 बजेतिर बुबा घर आएको बताइन्। बुबा घर आएर आफूलाई उठाउन
पुस्दा हजुरबुबाले जाडो छ सुतिसकेकी नातिनीलाई नउठा भनेपछि बुबा र हजुरबुबाको झगडा भएको नातिनीले बताएकी छिन्। रक्सीले मात्र आएको हुनाले बुबाले हजुरबुबाको घाँटी थिचेर मारेको उनले बताइन्। आफूलाई नउठाउनु भने हजुरबुबाले भनेपछि पहिले बुबाले हजुरबुबालाई अनुहारमा मुक्काले हिर्काएको पनि बताएकी छिन्। त्यसपछि भुइँमा लडाएर घाँटी थिचेको बताएकी छिन्। त्यो बेला घरमा हजुरआमा आफू र हजुरबुबा मात्र रहेको उनको भनाइ छ। त्यही बेला बुबा आएर हजुरबुबाको हत्या गरेको उनले आरोप लगाएका छन् र आफूले हजुरबुबाको घाँटी थिचेको देखेपछि चिच्चाएको भए तापनि नजिकै घरमा विवाह भएको र त्यहाँ गीत बजेकाले कसैले नसुनेको उनको भनाइ छ। नजिकै रहेको बिहे घरमा सबैजना गएको र त्यहाँ बुफर निकै ठुलो साउन्डमा बजेकाले कसैले नसुनेको उनको भनाइ छ। त्यसपछि आफूले बोलाउन भनी अर्को घरमा गएको गंगाले बताइन्। आफूले अरूलाई बोलाएर ल्याउँदासम्म हजुरबुबाको मृत्यु भइसकेको उनको भनाइ छ। आफू फर्केर घर गएपछि भुइँमा लडेर हजुरबुबालाई उठाउन बुबाले खाडमा राखेको बताएकी छिन्। अहिले आरोपितलाई प्रहरले पक्राउ गरी अनुसन्धान गरिरहेको जनाएको छ। केही दिन अघि दुई बाबुआमाले आफ्नो वृद्ध भत्ता बापतको रकम लिएर आएको स्थानीयहरू बताउँछन्। त्यही वृद्धको 2000 रुपियाँ छोरालाई मल किनेर ल्याउनका लागि बुबाले दिएका थिए, तर छोराले मल किनेर घर ल्याउनुको सट्टा उता पैसाले मदिरा सेवन गरी जता भावी बोल्दै हिँड्ने हो, हल्ला गर्ने हो जस्ता काम गरेर अन्य स्थानीय छिमेकीहरूलाई पनि तनाव दिएको उनीहरूले बताएका छन्। गाउँमा विवाह भएकाले सबै स्थानीयहरू त्यही विवाहमा भएको अवस्थामा अन्दाजी 35-36 वर्षीय छोराले मदिरा सेवन गरी घरमा आएर बाबुको हत्या गरेको उनीहरूको भनाइ छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। सोलुखुम्बु दुधकोशी जलविद्युत आयोजनाको सुरुङ बेपत्ता कामदार मृत अवस्थामा 3 दिनपछि भेटेका छन्। निर्माणाधीन 86 मेगावाटको उक्त हाइड्रो पावरको सुरुङमा गत बिहीबारदेखि बेपत्ता 12 को कुलभी नगरपालिका 1 का 24 वर्षीय राकेश चौधरी शनिबार दिउँसो मृत भेटेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जानकारी दिएको छ। सूचना अधिकारी प्रहरी निरीक्षक ऋषिराज ढकालका अनुसार नेपाल प्रहरी, नेपाली सेना र हाइड्रो पावरका कर्मचारीहरूको 3 दिनदेखि स्वीकृति यतापछि शनिबार दिउँसो करिब 160 मिटर तल उनी मृत भेटेका छन्। मृतकको उद्धार पश्चाताप कानुनी प्रक्रिया पूरा गर्न पोस्टमार्टमका लागि जिल्ला अस्पतालमा फाप्लुङमा ल्याइएको छ। बिहीबार बिहान अन्दाजी 5 बजे सुरुङ मार्गमा जाने क्रममा बकेट चुडिँदा हाइड्रो पावरका कामदार चौधरी बेपत्ता भएका थिए भने अर्का कामदार पर्साको पटेरवा गाउँपालिका 4 का 20 वर्षीय अंगत राय थारू घाइते भएका थिए। घाइतेको काठमाडौँमा रहेको ग्रान्डी अस्पतालमा उपचार भइरहेको आयोजनाले जनाएको छ। थुलुङ दुधकोशी गाउँपालिका 3 पञ्जनमा निर्माणाधीन यस हाइड्रो पावरमा करिब 1 महिनाको अवधिमा 3 जनाले ज्यान गुमाएका छन्। यसअघि गएको पुस 11 गते पानी परीक्षणका क्रममा पाइप ब्लास्ट हुँदा 2 इन्जिनियरको ज्यान गएको थियो भने 1 जना घाइते भएका थिए। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। राष्ट्रपति फेरि विवादमा पत्रले उब्जायो प्रश्न। मुलुकको कार्यकारी प्रधानमन्त्रीलाई लिखित पत्राचार गरेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी विवादमा तारेकी छन्। शुक्रबार राष्ट्रपतिको कार्यालय शीतल निवास बोलाएर स्थानीय निर्वाचनबारे प्रधानमन्त्रीलाई सचेत गराएपछि राष्ट्रपति भण्डारीमाथि सत्तापक्षबाट प्रश्न उठेको छ। निर्वाचनबारे प्रधानमन्त्री देउवालाई सचेत गराएको लिखित कागज बाहिरिएपछि राष्ट्रपति भण्डारीले संवैधानिक मर्यादा बिर्सिएको भन्दै विरोध सुरु भएको छ। सत्तारूढ दलका नेताहरूले राष्ट्रपतिको भूमिका सन्देहपूर्ण भएको टिप्पणी गरेका छन्। राज्य सञ्चारबारे राष्ट्रपति र प्रधानमन्त्री बीच भेटघाट हुनु स्वाभाविक मानिन्छ, तर राष्ट्रपतिले प्रधानमन्त्रीलाई आशंका मिश्रित पत्र पठाएपछि तरङ्ग पैदा भयो। सत्तासीन कांग्रेसका महामन्त्री गगन थापाका अनुसार राष्ट्रपतिले कुनै विषय छ भने भेटघाटमा प्रधानमन्त्रीलाई सोध्नु पर्ने थियो। स्थानीय चुनावबारे तयारी के छ, कसरी सोध्नु भएको छ, के सोध्नु भएको छ भनेर सोध्नु पर्थ्यो। थापाले भने त्यसपछि प्रधानमन्त्रीको ब्रिफिङका आधारमा राष्ट्रपतिको प्रक्रिया आउनु पर्ने थियो। राष्ट्रपति भण्डारीले भने देउबासँगको भेटमा कसैको पत्र बोकेर बसेको जस्तो व्यवहार देखाइन्। प्रधानमन्त्री देउबा शीतल निवास पुग्दा राष्ट्रपति भण्डारी पत्र बोकेर बसेकी थिइन्। महामन्त्री थापाले भने त्यो ठाउँको पत्र नै होइन, सिधा कुरा त्यो नेकपा एमालेको भाषण राष्ट्रपतिले थमाएको पत्र थियो। थापाका अनुसार हाम्रो जस्तो संवैधानिक राष्ट्रपति भएको देशमा उनीहरूको अभ्यासबाट नजिर स्थापित हुँदै जान्छ। अस्ति प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक संसद विघटन गर्दा उहाँले अवलम्बन गर्नुभएको उपाय राष्ट्रपति कार्यालयको गर्नुभएको दुरुपयोग जाहेर छ। उनले भने त्यो बेला संविधानको धज्जी उठाएर संसद विघटन गर्दा एकपटक पनि राष्ट्रपतिले प्रश्न उठाउनु भएन। संवैधानिक भूमिका खेल्ने बेला राष्ट्रपति भण्डारी ओलीको असंवैधानिक कार्यमा सहभागी भएकोले स्थिति स्थापित हुन नसकेको उनको बुझाइ छ। सरकारका निर्णयमाथि प्रश्न उठाउने र संवैधानिक परीक्षण गर्न काम भण्डारीबाट स्थापित हुन नसकेको थापाले बताए। त्यो बेलामा एउटा काम अराएको गर्ने अनि अहिले आएर पूर्ण रूपमा सक्रिय भएर सरकार निर्णयमा नपुगेको विषयमा दबाब दिने स्थानीय निर्वाचनबारे प्रधानमन्त्रीले एकपटक बोल्नु पर्ने भएको छैन। उनले भने प्रधानमन्त्रीले संविधान र कानून बाजियो भनेर बहस र छलफल गर्न पठाउनु भएको छ। प्रधानमन्त्रीको धारणा पनि नसुनी पहिले पत्र तयार गरेर राष्ट्रपतिले राजनीति गर्न मिल्छ भन्दै थापाले प्रश्न उठाए। उनले भने यो त निर्वाचन आयोगले जस्तै भइहाल्थ्यो नि। यस्तै माओवादी केन्द्रका नेता देउबा गुरुङले पनि नेपालमा संवैधानिक राष्ट्रपतिले दबाब दिने अभ्यास नै नरहेको बताए। संवैधानिक राष्ट्रपतिले सरकारले सिफारिस गरेका काम कारबाही प्रक्रिया अगाडि बढाउने हो। राष्ट्रपतिले सरकारलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर दबाब
जवाब दिने अभ्यास छैन। राष्ट्रपतिले सुरु गरेको अभ्यासले सक्रिय हुन खोजेको देखाउँछ। उनले भने गुरुङका अनुसार अब राष्ट्रपति भण्डारले संवैधानिक दायराभित्र रहन भन्ने सन्देश दिएकी छिन्। संवैधानिक मर्यादाका प्रतिकूल जाने लक्षण देखिन्छ। संवैधानिक अङ्ग संवैधानिक तोकीको क्षेत्राधिकारभित्र रहनुपर्छ। उनले भने संवैधानिक अङ्गहरू संविधान उल्लङ्घन गर्न उद्धत हुनु हुँदैन, नभई संविधान विफल हुन्छ। संविधान विफल पारेर सङ्कटकाल आकर्षित गराउने अभियानमा राष्ट्रपति लागि परेको उनको भनाइ छ। संविधान उल्लङ्घन गर्ने अभियानमा निर्वाचन आयोग र राष्ट्रपति संलग्न हुनुभएको छ। गुरुङले भने नेकपा एमालेको संविधान विरोधी अभियानमा राष्ट्रपति सम्मेलन हुनुभयो, यो दुर्भाग्यपूर्ण छ। यस्तै काङ्ग्रेसका नेता नारायण प्रसाद एनपी साउदले राष्ट्रपति भण्डारी आवश्यक विवादमा मुछिएको बताए। गत निर्वाचन बाहेक नेपाल र विदेशमा पनि पहिला सङ्घीय र त्यसपछि प्रदेश र स्थानीय निर्वाचन